ओके यहाँ हेरौँ अब क्वेसनमा हामीलाई यो के चेन्ज इन पी बाई पी पर्सेन्टेज प्राइस कति पर्सेन्टले चेन्ज गरेको भन्ने कुरा दिएको छ हैन अनि त्यसै गरेर हामीलाई इन्कम इन्क्रिजेस बाई 25%। इन्कम इन्क्रिज भने चाहिँ के भनेको डेल्टा आई बाई आई भनेको हामीलाई कति दिएको छ यो चाहिँ इन्क्रिज छ इन्क्रिज चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 12% दिएको छ सिमिलरली प्राइस अफ जेट डिक्रिज भनेको छ सो चेन्ज इन प्राइस अफ जेट डिवाइडेड बाई पी डिक्रिज छ यो चाहिँ कति पर्सेन्ट छ भन्दाखेरि 18% छ र त्यस्तै गरेर चेन्ज इन पी वाई बाई पी जुन चाहिँ इन्क्रिज छ यसमा चाहिँ त्यो इन्क्रिज चाहिँ कति दिएको छ भन्दाखेरि 12% दिएको छ यो मैले नोटिफिकेसन यो यस्तो नोटेसन युज गर्नुको रिजन छ हैन अहिले आउँछु म यसमा यसलाई रिलेट गर्छु म सो यो भयो यसलाई अब हामीलाई चाहिँ के निकाल्नु छ भन्दाखेरि using elasticity find the new estimate demand भनेको हैन सो यो elasticity वर्डको थ्रु युज बाट चाहिँ हामीले नयाँ क्वान्टिटी डिमान्ड निकाल्नु छ जब प्राइस decreases by 20%, income increases by 12%, price of Z decreases by 18%, price of Y increases by 12% भनेको छ सो यसरी प्राइस चेन्ज हुँदाखेरि चाहिँ कतिले डिमान्ड चेन्ज हुन्छ अनि इन्कम चेन्ज हुँदाखेरि चाहिँ कतिले डिमान्ड चेन्ज हुन्छ भन्ने कुरा सोधेको छ सो त्यो भन्नाले हामी यहाँ हेरौँ प्राइस चेन्ज हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्ड कतिले चेन्ज हुन्छ भन्ने कुरा हेर्नलाई यो भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड हो हैन सो एक्चुअली अब यसलाई यो इक्वेसनलाई म अलिकति म्यानिपुलेट गर्छु सो के गर्छु भन्दाखेरि प्राइस इलास्टिसिटी एज इट इज दिस इन्टु यो डेल्टा पी माथि गएपछि यहाँ डेल्टा पी भयो यो पी यता गएपछि तल भयो टाइम्स हाम्रो यहाँ के भन्छ क्यू this equals to EP. So this equals to change in QD भयो है मैले यहाँ अलिकति यो इलास्टिकको प्रब्लम यो के भन्छ इक्वेसनलाई मैले अलिकति म्यानिपुलेट गरेँ र म्यानिपुलेट गरेर के राखेँ भन्दाखेरि हामीले चाहिँ चेन्ज इन क्यूडी निकाल्नु छ चेन्ज इन क्यूडी हामीले के निकाल्नु छ भन्दाखेरि प्राइस यतिले चेन्ज हुँदाखेरि कतिले क्वान्टिटी डिमान्ड इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ इन्कम यतिले इन्क्रिज हुँदाखेरि कतिले क्वान्टिटी डिमान्ड इन्क्रिज अथवा डिक्रिज हुन्छ भनेर निकाल्नु छ त्यसले गर्दा चाहिँ मैले के गरेँ भन्दाखेरि क्वान्टिटी डिमान्ड चाहिँ कतिले इन्क्रिज हुन्छ यदि प्राइस चाहिँ सर्टेन पर्सेन्टले इन्क्रिज अथवा डिक्रिज भयो भने भन्ने कुरा निकाल्नको लागि चाहिँ मैले के गरेँ त यो निकालेँ है सो क्वान्टिटी डिमान्ड चाहिँ कतिले चेन्ज हुन्छ त जब प्राइस चेन्ज हुन्छ जब प्राइस चेन्ज हुन्छ जब प्राइस 20% चेन्ज हुन्छ प्राइस इलास्टिसिटी रिमेनिङ सेम प्राइस इलास्टिसिटी रिमेनिङ दिस प्राइस इलास्टिसिटी इज दिस अनि प्राइस चाहिँ 20% चेन्ज हुँदाखेरि क्वान्टिटी डिमान्ड कतिले चेन्ज हुन्छ भन्ने कुरा निकाल्न अब हामीसँग यसको भ्यालु छ यो राखौँ यहाँ प्राइस इलास्टिसिटी भनेको हामीसँग कति छ भन्दाखेरि 0.8197 छ टाइम्स यो के भन्छ प्राइस डिक्रिज भनेको नानी यहाँ माइनस आउने भयो सो माइनस यो भनेको 20% छ है सर त्यो प्राइस इलास्टिसिटीको भ्यालु डिफरेन्ट पर्छ हजुर सरले त्यो प्राइस इलास्टिसिटीको भ्यालुमा राख्नु पर्नेमा y को इन्कमको इलास्टिसिटी राख्नु पर्छ 0.8197 होइन जसलाई 0.0328 हो बिसाइड फेरि यो इन्कम प्राइस इलास्टिसिटीमै माइनस आएको हुनाले यहाँ हामीले माइनस हाल्नु परेन है यहाँ अलरेडी माइनस छ नि त यहाँ डबल माइनस गर्नु जरुरी छैन सो माइनस 0.0328 इन्टु 20% भयो यति मात्रै गरेको छु यो आयो सो डेल्टा क्यूडी भनेको क्यूडी टाइम्स यति भयो है यो भनेको चाहिँ खास के हो भन्दाखेरि यो भनेको यो कम्पोनेन्ट भनेको के हो त यो कम्पोनेन्ट होल कम्पोनेन्ट भनेको चाहिँ हामी यसलाई डिफाइन गर्नु पर्यो नि चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस हैन
यो भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस हैन। हाम्रो यहाँ प्राइस चेन्ज भएको हुनाले क्वान्टिटी डिमान्ड कतिले चेन्ज हुन्छ भन्ने कुरा यो पोर्सनले दियो हामीलाई है। ओके ठीक छ। अब यो अनुसार हामीले गर्दाखेरि एउटा कम्पोनेन्ट यो भयो। अब यस्तै वेमा यदि यो प्राइस इलास्टिसिटी नभइकन इन्कम इलास्टिसिटी भएको भए चाहिँ के हुन्छ है। इन्कम इलास्टिसिटी मात्र भएको भए यो क्यूडी एज इट इज भयो। यो प्राइसको ठाउँमा हाम्रो y हुन्थ्यो। यो y हुन्थ्यो। यो यहाँ ui यो चेन्ज इन i बाई चेन्ज इन i बाई y इन्टु क्यूडी यस्तै हुन्छ। यो इक्वेसन आउँथ्यो हैन। यो होल कम्पोनेन्ट भनेको के हो त चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन अब प्राइस हैन अब चाहिँ इन्कम भयो। ओके फेरि इन्कमको ठाउँमा अब पी वाई प्राइस अफ रिलेटेड गुड्स हो गयो। अब यहाँ क्रस इलास्टिसिटी इसीवाई हुन्थ्यो। सो इसीवाई भनेको चेन्ज इन क्यूडी डिवाइड बाई चेन्ज इन पीवाई टाइम्स पीवाई बाई क्यूवाई हुन्थ्यो। अनि यसलाई फेरि मैले अलिकति चेन्ज गर्दाखेरि इसीवाई इक्वल्स टु चेन्ज इन यहाँ पीवाई बाई पीवाई टाइम्स क्यूडी भनेको डेल्टा क्यूडी हुन्छ। सो मैले यहाँ के गरेँ भने इच कम्पोनेन्टलाई चाहिँ यसरी चेन्ज इन क्वान्टिटी डिमान्डेड ड्यू टु चेन्ज इन प्राइस, चेन्ज इन क्वान्टिटी डिमान्डेड ड्यू टु चेन्ज इन इन्कम, चेन्ज इन क्वान्टिटी डिमान्डेड ड्यू टु चेन्ज इन प्राइस अफ वाई, चेन्ज इन क्वान्टिटी डिमान्डेड ड्यू टु चेन्ज इन प्राइस अफ जेड यसरी निकालेँ। यसरी सबैको यसरी निकालेँ मैले। यसरी निकालिसकेपछि अब म यहाँ यो देखाउँछु हैन। के भन्छ यहाँ यो शेयर गर्छु, म स्क्रिन शेयर गर्छु। यो आफूले पनि एकचोटि ट्राई गर्नुपर्छ, नभए चाहिँ अदरवाइज त्यो हुन सक्छ नबुझ्न सक्छ बुझ्नलाई। सो यहाँ हेरौँ। अब यो मैले स्टेपमा आइसकेँ, फेरि माथिदेखि रिभाइज गर्छु अब। सो फर्स्टमा मैले प्राइस इलास्टिसिटी निकालेँ। यहाँ प्राइस इलास्टिसिटीको फर्मुला यो भयो, डेल क्यू डी बाई यो लगाएँ। सो त्यसको लागि फर्स्टमा मैले के गरेँ भन्दाखेरि डेल क्यू डी बाई डेल पीएक्स निकालेँ, जसको भ्यालु -4 आयो। -4 आयो हैन। एकछिन है। हेलो हो हाम्रो जुन यो प्रिपेयरको जुन मोडल छ त्यही मोडल अनुसार चाहिँ एक्टिभेसन गर्छ यसले। अब यस्तो हुन्छ, यो यसको मोडल चाहिँ के हुन्छ भने ब्ल्याङ्क भन्दा नि प्री डिफाइन त्यो चाहिँ लिएर जान्छ कि हाम्रो अब जुन 5वटा जुन प्लान छ त्यो प्लान चाहिँ अलरेडी इनबिल्ड हुन्छ कि एकछिन इनबिल्ड हुन्छ कि त्यो एकछिन त्यो मैले सुब्रतसँग बुझ्नुपर्छ हैन। इनबिल्ड नहुन सक्छ किन एज अ भास्ट प्रडक्टको रूपमा डिफाइन गर्ने भएको हुनाले त्यो नहोला। सिम कार्ड त स्टकमा लिएर हिँड्नुपर्छ यार। कस्तो एफएफबाट कसरी गर्ने?
तर त्यसको लागि फेरि टाइम लाग्ला नि त दाइ। त्यो त अस्ति तपाईँले अस्ति नै भने त्यो एन्सर हामीले एक्सप्लोर गर्नुहुन्थ्यो नि। अनि तर यस्तो हुन्छ दाइ फेरि अब हाम्रो जस्तो यो जुन अब अहिलेको जुन इस्यु आएको छ नि, अब यो भनेको प्रिपेडको इन्डिभिजुअल मोडल भयो होइन। अब पोस्टपेडको मोडल नभएको हुनाले यो जुन स्ट्यान्डर्ड फिलहरू जुन रिक्वायर्ड प्यारामिटरहरू छ नि होइन, त्यो तपाईँले बनाउन मिल्यो। तर तपाईँको कस्तो छ भने रिक्वायरमेन्ट के छ भन्दाखेरि अब यो जुन यसको एपिआई त त्यहाँ उता एक्सपोज हुनु पऱ्यो नि त बिलिङसँग होइन। अनि त्यो सिङ्क हुनु पऱ्यो नि त। अब त्यो मेन सिङ्क हुन्छ कि हुँदैन भन्ने कुरा हो कि। होइन हुन्छ, अब यदि त्यो क्विकली इम्प्लिमेन्ट गर्न मिल्छ भने त मलाई झन् कि सजिलो, किन अब यो भोलिको दिन अहिले रिपोर्टिङमा प्रब्लम हुन्छ, हाम्रो पर्फर्मेन्स राम्रोसँग मेजर गर्न मिल्दैन। अब त्यो यो फ्री अफ कस्ट हुन्छ भने त ठिकै छ, अदरवाइज अब सिआर चाहिन्छ, डेभलपमेन्ट चाहिन्छ भने त फेरि भएन नि त होइन। एपको कस्ट भन्नाले कति लाग्छ? त्यो भनेको पर सिम एक्टिभेसनको हिसाबमा उनीहरूले लिन्छ। त्यो त भएन नि दाइ, यो त डबल कस्टिङ भएन। अनि यतातिर हामी एजेन्टलाई नि कमिसन दिने, अनि त्यसपछि अर्कोतिर फेरि त्यो उता भेन्डरलाई नि के भन्छ रेभेन्यू सेयरिङ गरेपछि त अनि हाम्रो चाहिँ के भयो त अनि। तर अस्ति हाम्रो जुन एफएफए को कन्ट्र्याक्ट अनुसार एफएफए को त्यो मोडल अनुसार त कति एटलिस्ट पनि हामीले कति सर्टेन फिक्स एमाउन्ट दिनुपर्ने होइन र पर सिममा। जस्तै यो एफएफए को केसमा गर्दैन हामी कति 300 कि 400 रुपियाँ दिनुपर्ने होइन। अनि यो छ नि उनीहरूलाई दिने हामी जुन 50% छ नि त्यो वान टाइम हो कि इच मन्थ दिनुपर्ने हो यो एफएफएमा? होइन त्यो बार्गेनिङ त ठिक छ। आजको दिनमा चाहिँ जुन हाम्रो एफएफए छ नि त्यो जुन 1000 रुपियाँ हामीले मन्थली दिन्छौँ त्यसमा हामीले इच मन्थ हामीले 50% सेयर गर्नुपर्ने हो। त्यसो त यो मोडल अलिकति त्यो यो यसमा एफएफए को लागि त ठिकै छ, तर यता मास्टर सिमको लागि चाहिँ अलिकति त्यो चाहिँ अलिकति। अन्त अब एकछिन नर्वे तिमीले एकछिन कुरा गर्दा हुन्छ त होइन, अदरवाइज मैले चाहिँ खासमा अब यो कस्टको टर्ममा चाहिँ अलिकति फिजिबल देख्दिनँ। ल हुन्छ होइन स्वीकृतिलाई नि राख यार, अब त्यो एफएफए भन्छ स्वीकृति पनि छ, त्यहाँ उसलाई पनि हाल। ल हजुर एकछिन अब 10 मिनट। मेरो के भयो फेरि? ए मैले मोटै गरिहाल्छु फेरि। ओके सरी यो मेरो स्क्रिन देखिरहेछ? स्क्रिन देखिरहेछ है? के भयो? सर देखिरहेछ सर। ओके ए त्यही अर्को स्क्रिन पो सेयर गरेछ फेरि मैले के गरेँ? ओके यहाँ अब हामीले हेर्ने हो भने सो हामीले के गर्दा फर्स्टमा इलास्टिसिटी निकाल्यौँ। इलास्टिसिटी प्राइस इलास्टिसिटी हाम्रो -0.0328 आयो। त्यसपछि इन्कम इलास्टिसिटी निकाल्यौँ जसको भ्यालु 0.8197 आयो। त्यसै गरी क्रस इलास्टिसिटी विथ रेस्पेक्ट टु गुड वाइ निकाल्यो हामीले जुन चाहिँ 0.0273 आयो। र त्यसै गरी क्रस इलास्टिसिटी अफ गुड जेड निकाल्यो जसको भ्यालु आयो
माइनस 0.0327 आयो। सो बेसिकली हाम्रो क्रस इलास्टिसिटीहरुको भ्यालु चाहिँ यसरी निकाल्यो। अब नेक्स्ट स्टेपमा मैले के भन्यो, हामीलाई थाहा छ कि प्राइस इलास्टिसिटी भनेको चेन्ज इन क्यू बाइ चेन्ज इन पी टाइम्स पी बाइ क्यू छ। यसलाई मैले अलिकति मोडिफाई गर्दाखेरि के भयो त, इक्वेसन जुन चेन्ज इन क्यू इक्वल्स टु प्राइस इलास्टिसिटी टाइम्स चेन्ज इन प्राइस बाइ पी इन्टु क्यूडी। सो यो बीचको जुन कम्पोनेन्ट हो, यो कम्पोनेन्ट भनेको त पर्सेन्टेज चेन्ज इन प्राइस भयो हैन। हाम्रो केसमा अघि नै के छ 20% जस्तो लाग्यो, 20% यो भनेको 20% को भ्यालु भयो। प्राइस इलास्टिसिटी हामीले अलरेडी निकालिसकेका छौं। सो यो यति कम्पोनेन्ट चाहिँ हाम्रो निस्किने भयो हैन। सो चेन्ज इन क्यू भनेको के भयो त, सिम्पली चेन्ज इन क्यू भनेको ईपी इन्टु चेन्ज इन पीएक्स बाइ पी टाइम्स क्यूडी हुने भयो। यो भनेको खास के हो त, चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस अफ गुड एक्स भयो। सिमिलर वेमा हामीले फेरि इन्कम इलास्टिसिटीको इक्वेसनलाई युज गरेर यस्तै वेमा हामी अर्को के त मोडिफिकेसन गर्छौं, जहाँबाट चाहिँ हामीसँग के आउँछ भन्दाखेरि इलास्टिसिटी अफ इन्कम इलास्टिसिटी टाइम्स पर्सेन्टेज चेन्ज इन इन्कम टाइम्स क्वान्टिटी डिमान्ड आउने भयो। सो हामी यो इन्कम यो डेल्टा वाई बाई वाई भनेको पर्सेन्टेज चेन्ज इन इन्कम हो। यो पर्सेन्टेज चेन्ज इन इन्कम हामीसँग छ अलरेडी, विच इज 12% भयो हैन। इन्कम इन्क्रिज छ यसमा, इलास्टिसिटी हामीले निकाल्छौं। सो यसरी निस्किने भयो। सिमिलरली वाई को लागि पनि हामी यसरी निकाल्छौं हैन, र जेड को लागि पनि हामी यसरी नै निकाल्छौं। अब हामीसँग क्वेसनमा यो दिएको छ जुन मैले भने चेन्ज इन पीएक्स बाइ पी भनेको 20% छ, चेन्ज इन वाई बाइ वाई भनेको 25% छ, जो प्राइस अफ एक्स डिक्रिजेस बाइ 20%, इन्कम इन्क्रिजेस बाइ 25%, प्राइस अफ वाई increases by 12%, price of Z decreases by 18%। यो यसलाई मैले यसरी एक्सप्रेस मात्र गरे है। अब हाम्रो प्रब्लम सेकेन्ड बाउन्डरको प्रब्लम के छ भन्दाखेरि हामीलाई चाहिँ डिमान्ड एस्टिमेट गर्नु छ। सो एस्टिमेटेड डिमान्ड चाहिँ के हुन्छ, क्यूडी इक्वल्स टु इनिशियल क्वान्टिटी डिमान्ड प्लस चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस अफ गुड एक्स हैन। हामीलाई थाहा छ कि नयाँ क्वान्टिटी डिमान्ड के हुन्छ त, इनिशियल क्वान्टिटी डिमान्डमा प्राइस चेन्ज भएर चेन्ज भएको क्वान्टिटी डिमान्ड राख्छौं। त्यो अब प्लस पनि हुन सक्छ, माइनस पनि हुन सक्छ। सिमिलरली चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन इन्कम हुन सक्छ। त्यसैगरी चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस अफ गुड वाई, चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस अफ गुड जेड। सो जति पनि चेन्जेसहरु छ चेन्ज इन क्वान्टिटी डिमान्ड, त्यो चाहिँ हामी एड गर्छौं। प्राइसले गर्दा चेन्ज हुने क्वान्टिटी डिमान्ड, इन्कमले गर्दा चेन्ज हुने क्वान्टिटी डिमान्ड, प्राइस अफ रिलेटेड गुड्सले गर्दा चेन्ज हुने क्वान्टिटी डिमान्ड चाहिँ हामी एड गर्छौं, सो दैट वी रिच एट द न्यू क्वान्टिटी डिमान्ड है। सो ओल्ड क्वान्टिटी डिमान्ड एक्जिस्टिङ क्वान्टिटी डिमान्डमा यो चेन्जेसहरु एड भयो भने चाहिँ हाम्रो नयाँ क्वान्टिटी डिमान्ड चाहिँ आउने हुन्छ। अब यो चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस अफ एक्स भन्ने कुरा हामीले यहाँ निकालिसकेका छौं माथि इक्वेसनमा। कहाँ गयो मेरो, के भयो ल, मेरो यहाँ इन्टरनेट स्लो भएको हुनाले यो शेयरिङमा अलि इस्यु भएको छ। ल सो हामीले निकालेका छौं यहाँ यो भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस अफ गुड एक्स भनेको यो कम्पोनेन्ट हो हैन। सो चेन्ज इन क्वान्टिटी भनेको यो कम्पोनेन्ट हो। सो यो कम्पोनेन्ट चाहिँ हामी यहाँ सब्स्टिट्युट गर्छौं है। यो कम्पोनेन्ट चाहिँ सब्स्टिट्युट गर्यौं हैन। त्यसै गरेर फेरि अर्कोको लागि यो कम्पोनेन्ट सब्स्टिट्युट गर्यौं है। र यो होल कम्पोनेन्ट भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस, यो होल कम्पोनेन्ट भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन इन्कम, यो होल कम्पोनेन्ट भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस अफ गुड वाई, र यस्तै गरेर यो होल कम्पोनेन्ट भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस अफ गुड। यो भयो। यसमा मैले अब सबैमा क्वान्टिटी डिमान्ड कमन भएको हुनाले क्वान्टिटी डिमान्ड कमनले यसरी आउँछ अनि 1 प्लस यसरी आयो। यो हामी सबैको भ्यालु छ हामीसँग। चेन्ज इन क्यू पीएक्स बाइ पी भनेको हामीसँग क्वेसनमै छ 20% भनेर। इलास्टिसिटी हामीले अलरेडी निकालिसकेका छौं। सिमिलरली चेन्ज इन वाई भनेको वाई बाइ वाई, चेन्ज इन पर्सेन्टेज चेन्ज इन इन्कम भनेको हामीसँग अलरेडी छ क्वेसनमा, यो हामीले निकालिसकेका छौं।
सो यसरी हामीले राख्दाखेरि चाहिँ अल्टिमेटली भ्यालु चाहिँ हाम्रो यसरी आउँछ। यो एकचोटि क्वेसन हेर्ने है, यहाँ मेरो अब प्लस माइनसको साइनहरू मिस्टेक भएको हुनसक्छ, क्यालकुलेसन चाहिँ एकचोटि हेर्ने तिमीहरूले होइन। यो म फरवर्ड गर्छु तिमीहरूलाई, हालिदिन्छु त्यसमा, के भन्छ त्यसमा हालिदिन्छु म, अनि हेर्ने है। यो यसमा खास के पनि फरक छैन होइन, एक्चुअली यो नर्मल अब फरक छैन भन्नाले यो खास गाह्रो चाहिँ होइन, हल्का ट्रिकी मात्र छ, तर कन्सेप्ट राम्रोसँग बुझेछ भने चाहिँ गर्न सक्छौँ। सो यो क्वेसनलाई एक्चुअली मैले जुन फ्लोमा मैले यहाँ गरेको छु यता होइन, जुन फ्लोमा मैले गरिदिएको छु त्यही फ्लोमा एकचोटि हेर्ने, यो क्वेसनलाई पनि एकचोटि प्र्याक्टिस गर्ने, र 2016 को जुन मैले आज एज अ असाइनमेन्ट दिन्छु तिमीहरूलाई आज, त्यो पनि एकचोटि गर्ने यही वेमा, यस्तै वेमा गरेर चाहिँ अनि आन्सर चाहिँ निकालौँ। सो यो अहिले यो सेकेन्ड अहिले जुन यो क्वेसन गरेकोमा चाहिँ धेरै नै कन्फ्युजन भएको हुनसक्छ होइन, धेरै नै अब यो कहाँ हरायो लस्ट भएको हुनसक्छ, लस्ट भए जस्तो हुनसक्छ होइन, यो अलिकति ट्रिकी भएको हुनाले आई क्यान अन्डरस्ट्यान्ड द्याट वान होइन। तर अब यो बुझ्नै पर्यो होइन, गर्नै पर्यो। सो हेर्ने सर यो असाइनमेन्टहरु एकचोटि बुझाएपछि अलिक कन्फ्युजनहरुको हाम्रो यता यो मनमोहनको मात्रै स्टुडेन्टहरुसँग एकचोटि हाम्रो छुट्टै राख्न मिल्छ सर? अलिक क्वेशनहरु थियो कि असाइनमेन्टहरु। हजुर असाइनमेन्ट त सबैले कमन नै हो होइन, सेपरेट राख्नुपर्ने जरुरी छ जस्तो लाग्दैन, के छ त्यो भन्न सकिन्छ, हामी कुरा गर्न सक्छौँ। भोलि एकचोटि त्यो असाइनमेन्टको पनि एकचोटि हेरौँ सर, अलिक कन्फ्युजनहरु थियो कि सर? हुन्छ कमन फोरममा हेरौँ न त, यो मनमोहनको लागि मात्र भनेर अलग्गै गर्नुपर्ने आवश्यक छैन, मेबी त्यही कन्फ्युजन यता क्यानभासकोहरूलाई पनि भइरह होला होइन। सो त्यो हुनाले एउटै फोरममा गरौँ न, अथवा सेपरेटली गर्नु छ भने त तपाईँले मलाई भाइबाट सोध्नु त सही छ नि। हुन्छ सर। सो अब यो आजको जुन यो लास्ट च्याप्टर, लास्ट जुन टपिक छ, त्यो लास्ट टपिकमा चाहिँ आइज्युम त्यहाँ धेरै नै कन्फ्युजन होला होइन, आई क्यान अन्डरस्ट्यान्ड द्याट होइन। त्यसमा अलिकति कम्प्लेक्सिटी पनि थियो प्रब्लममा। अब यो यस्तो खालि प्रब्लम किताबमा यदि 2016 को मोडल क्वेसन मात्र छ होइन, अर्को भनेको 2019 को मोडल क्वेसन मैले गरिदिइहालेँ, अरू किताबको बिचमा छैन। अनि आई डोन्ट नो होइन, अरू पब्लिकेसनहरूको किताबमा चाहिँ सायद यस्तो प्रब्लम नहुन सक्छ होइन। त्यही हुनाले चाहिँ अब मैले यो प्रब्लम गरिदिइहालेँ। एकचोटि यो प्रब्लम चाहिँ राम्रोसँग हेर्ने, यो 2016 मा नि आएको छ र 2019 को एज अ मोडल क्वेसनको रूपमा पनि राखेको छ यो। सो त्यही हुनाले यो मेबी मोस्ट प्रोबेबली यो 2020 को क्वेसनलाई नै आउन सक्छ होइन। हामीले हेऱ्यौँ भने यो कस्तो छ भन्दाखेरि यसो हेऱ्यो भने 2015 मा राखेको मोडल क्वेसन चाहिँ त्यसको सेकेन्ड इयरमा गएर चाहिँ एज अ क्वेसनै राखिदिएको देखिरहेको छु मैले कतिवटा त्योहरू चाहिँ। अब ट्युमा बस्ने मान्छेहरू पनि त्यही हो, अल्छी हुन्छन्। सो स्ट्यान्डर्ड जुन क्वेसन छ त्यही क्वेसन कपी पेस्ट हालिदिने हुन्छ नयाँ क्वेसन बनाउनु भन्दा नि। त्यही हुनाले यसको लाइकली चाहिँ अलि हुनसक्छ, आउँछको प्रोबाबिलिटी चाहिँ हुन्छ होइन। त्यही हुनाले यो क्वेसनलाई चाहिँ राम्रोसँग हेर्ने, एकचोटि ट्राई गरौँ आफैले, आजै ट्राई गरौँ। अब आज यदि यो प्रब्लमलाई यदि तिमीहरूले थाती राख्यो भने चाहिँ पछि बुझ्न गाह्रो हुन्छ, क्याप्चर गर्न गाह्रो हुन्छ। सो यो प्रब्लम चाहिँ आजै गरौँ होइन। अनि केही छ भने बरु भोलि फेरि सोद्धा हुन्छ मलाई। तर यो जुन सेकेन्ड नम्बरको जुन पर्टिकुलर प्रब्लम छ यो प्रब्लम चाहिँ एकचोटि आजै गरौँ सबैले। ल अब यसैको साथ आजको लागि चाहिँ म सघाउँछु होइन। मनमोहनकोहरूले चाहिँ लिभ गर्दा हुन्छ, मलाई यता क्यानभासको चाहिँ एकचोटि एटेन्डेन्स लिन्छ होइन। attendance cover.
सो को छ भन्दाखेरि आङ छ हैन आङ प्रेजेन्ट अनिसा छ अनिसा पनि छ है अनिसा छ दिपा पनि छ दुर्गा छैन गणेश छैन कविता छ आज सर कविता पनि रहेछ ए आङ र कविता सँगै त हैन हजुर सर कजिन थियो आज अघि न थियो सर अघि थियो ओके कजिन भयो हैन सबिना छ त्यस्तै गरेर सबिना सृजना छ अनि सुशीला छ हाम्रो एटेन्डेन्स आज कतिजना पुग्यो 8 जना छ ओके ठीक छ ल हुन्छ म के भन्छ यो रिसोर्स चाहिँ आजको जुन यो सेकेन्ड नम्बर प्रब्लम गरेको रिसोर्स चाहिँ यता ड्राइभमा हालिदिन्छु हैन त्यो ड्राइभबाट एक्सेस गरौँ अनि यो जुन हाम्रो जुन गुगल ड्राइभ जुन जीमेल बनाएको छौँ हैन त्यो चाहिँ प्लिज इकोनोमिक्सको लागि मात्र युज गर्नु होला हैन अरु सब्जेक्टको लागि युज नगर्नु किनकि अब यहाँ हामीले पढ्दाखेरि भिडियो यत्रो बेरको भिडियो हुन्छ हैन सो भिडियोको साइज अलि धेरै हुन्छ अब यसरी नै भिडियो हामीले अपलोड गर्दै जाने भने चाहिँ यो हाम्रो गुगलको स्टोरेज हामीलाई फ्रीमा दिने भनेको 15 GB मात्र हो त्यो 15 GB चाहिँ चाँडै नै सकिने हुन्छ सो त्यो अवस्थामा यदि अरु सब्जेक्टहरुको पनि यसमा राख्यो भने एक त हामीलाई मेसअप हुन्छ अर्को भनेको के भन्छ स्टोरेज पनि चाँडै सकिने हुन्छ सो त्यही हुनाले अरु सब्जेक्टको लागि के गर्नु छ भने अरु सब्जेक्टको लागि चाहिँ अरु नै बनाऊ हैन अरु नै गुगल जीमेल क्रिएट गरौँ बनाउनु छ भने तर यसमा चाहिँ युज नगरौँ ल यो भन्नुको साथ म चाहिँ आजलाई बिदाबारी भए भोलि हामी फेरि 7 बजे भेटौँला हेभ अ गुड डे ओके सर